भनेको यस्तो क्रस हुन्छ। त्यही के हुन्छ भने जस्तो यो जुन ए नम्बर जुन देखिरहेको छौँ स्केलर प्रोडक्ट और डट प्रोडक्ट यो चाहिँ हामीलाई 11 क्लासमा पढ्नु पर्ने छ र पछि गएर 12 क्लासमा तिमीहरू चाहिँ के हुन्छ भने भेक्टर प्रोडक्ट और क्रस प्रोडक्ट पढ्ने छ। ठीक छ। त यसमा चाहिँ मैले धेरै कुराहरू तिमीहरूसँग 10 क्लासको चाहिँ यहाँ चाहिँ के हुन्छ भने कुराहरू आउँछ। जस्तो कि पहिलो नम्बरमा हामीले हल्का चाहिँ धेरै मैले यहाँ डिस्कसन तिमीसँग गर्दैन भने त्यसपछि सिधै एक्सरसाइजमा पुग्छौँ। स्केलर प्रोडक्ट अफ टू भेक्टर्स यो दुईटा भेक्टरको स्केलर प्रोडक्ट गर्नु छ भने यसलाई कसरी गरिन्छ भने जसरी लेट गर लेट भेक्टर a इज इक्वल टु a1 a2 र अर्को भेक्टर b इज इक्वल टु b1 b2 b1 b2 दुईटा भेक्टर लेट गर। यो दुईटै भेक्टरको डट गर्दाखेरि जस्तो भेक्टर a डट भेक्टर b सरी यो b चाहिँ भेक्टर b इज इक्वल टु a1 a2 डट b1 b2। ठीक छ। यसलाई चाहिँ के गर भने जसरी यसमा a1 छ भने a1 ले है a1 ले b1 सँग मल्टिप्लाई गर्ने अर्थात a1 इन्टु b2 अनि प्लस गर्ने अनि त्यसपछि के गर्ने a2 इन्टु b2 अर्थात यो दुईटा भेक्टरको तिमीले चाहिँ यो डट भनेको यसरी चाहिँ तिमीहरूले बुझ्ने हो। अर्थात देयरफोर हामी चाहिँ के बुझ्यो भने कि भेक्टर a डट भेक्टर b इज इक्वल टु के भयो a1 इन्टु सरी यो b1 है यो b1 यसलाई इरेज गर्दिउँ है a1 b1 a1 b1 प्लस a2 b2 यसरी चाहिँ के हो भने यो चाहिँ तिमीलाई यो चाहिँ स्केलर प्रोडक्ट अफ टू भेक्टर्स दुईटा भेक्टरको सानो स्केलर प्रोडक्ट भन्यो भने यो चाहिँ भयो। तिमीलाई यही कुरालाई यदि हामीले उसमा स्पेस भेक्टरमा भन्यो भने अर्को जसरी मान लेट गर्यो भने लेट भेक्टर a इज इक्वल टु a1 b1 चाहिँ a1 a2 यसरी गरे पनि हुन्छ है। यसलाई चाहिँ के गर्दिने भने नि a1 a2 a3 यसरी है xyz प्लेनमा xyz हामी चाहिँ जस्तो यो भन्दा पहिला हामीले xy प्लेनमा कुरा गर्यौं र अहिले चाहिँ हामी स्पेसमा कुरा गरिरहेका छौं। भेक्टर b इज इक्वल टु b1 b2 b3 यो चाहिँ के भयो भने R2 स्पेस भेक्टर भयो R2 स्पेस भेक्टर्स यो चाहिँ त्यसमा तिमीलाई चाहिँ a भेक्टर a डट भेक्टर b भयो भने यसलाई सिधै चाहिँ तिमी के गर्ने a1 ले b1 लाई मल्टिप्लाई गर्ने अर्थात के भयो a1 b1 प्लस x कम्पोनेन्ट सँग x कम्पोनेन्ट त्यसैगरी y कम्पोनेन्ट भनेको a2 हो भने भेक्टर a को भेक्टर b को y कम्पोनेन्ट के छ रे b2 छ त्यसैगरी प्लस भेक्टर a को z कम्पोनेन्ट कति हो a3 हो भने भेक्टर b को z कम्पोनेन्ट के छ b3 छ है। यो चाहिँ हामीले के भयो भने यो x y z एक्सिस हुँदाखेरि हामी चाहिँ यो मतलब यसरी चाहिँ गर्ने अर्थात दुईटा भेक्टर यदि स्पेस भेक्टर भएमा यो चाहिँ प्रोडक्ट यसरी चाहिँ निकाल्ने मतलब डट प्रोडक्ट। त्यसपछि अर्को चाहिँ यो अहिले चाहिँ तिमीलाई यो डट प्रोडक्ट अफ टू भेक्टरको डेफिनेसन हामी देख्यौं। त्यसैगरी यसलाई अल्टरनेटिभ टाइपको डेफिनेसन छ यो अल्टरनेटिभ डेफिनेसन अल्टरनेटिभ डेफिनेसन के छ भने the scalar of
two vectors, vector A and vector B, denoted by vector A dot vector B is defined by vector A dot vector B is equal to, right, modulus of vector A dot into modulus of vector B cos theta is equal to AB cos theta. तिमीलाई गएर भोलि यति एक्जाममा सोध्यो भने व्हाट इज ए स्केलर प्रोडक्ट, व्हाट इज स्केलर प्रोडक्ट भन्न सक्छ वा डट प्रोडक्ट भन्न सक्छ, एउटै कुरा हो व्हाट इज डट प्रोडक्ट भन्न सक्छ। डट प्रोडक्ट भन्यो भने डेफिनेसन सोध्यो भने सेम यही डेफिनेसन दिन सक्छौ। या यो भन्दा माथिको चाहिँ हामी लेट भेक्टर ए एन्ड बी जुन गरेर लेख्यौ थियो नि यो दुईटा कोर्डिनेट फर्ममा, यसरी चाहिँ यो पनि तिमीलाई चाहिँ के छ डट प्रोडक्ट के हो डेफिनेसन, स्केलर प्रोडक्ट अफ टु भेक्टर्स के हो डेफिनेसन, हामीले भेक्टर ए डट भेक्टर बी जुन यो अहिले बक्स बनाएर दिएको छु यो चाहिँ यसको कन्डिसनमा पनि तिमीले चाहिँ यो मतलब डेफिनेसन दिन सक्छौ र त्यसैलाई यो अल्टरनेटिभ डेफिनेसन पनि यो लाई स्केलर प्रोडक्ट यो पनि तिमी डेफिनेसन दिन सक्छौ। अब त्यसपछि तिमीहरुलाई एउटा यो एउटा स्लाइड देखाउँछु, त्यसमा भयो भने थपमा भयो भने अर्को अगाडि पनि कुराहरु देखाउँछु। म स्लाइडमा हेर्ने है पहिला, अनि त्यसपछि एक्सरसाइजमा प्रवेश गर्न सक्छौ हामी। जसरी यो द डट प्रोडक्ट, यसमा so far we have added two vectors and multiplied a vector by a scalar. The question arises, is it possible to multiply two vectors so that their product is a useful quantity? One such product is the dot product, whose definition यो चाहिँ यसको डेफिनेसन जुन अघि नै हामीले देखिसकेका छौं यो है, यो डेफिनेसन हामीले यो जुन तिमीले यहाँ अलिकति ध्यान दिए सुरुमा हामीले पढ्दाखेरि भेक्टरको नोटेसन जुन छ एउटा कलरेन्डम लेटरले पनि हामी नोटेसन यसरी बोल्ड ए र बोल्ड बी पनि लेख्न सक्छौ। हैन भने तिमीलाई चिज बुझेन भने तिमी यसरी भेक्टर ए र भेक्टर बी यसरी लेख्न पाउँछौ है, यसमा कुनै छैन। तर यो भेक्टरलाई हामी बोल्ड लेटरले पनि सिम्बल गर्छौ है, त्यो पनि कुरा तिमीहरु जहिले पनि ध्यान दिने। त्यसैले अब हाम्रो बुकमा त्यस्तो छैन भने तिमी यसरी दिन सक्छौ भेक्टर ए एन्ड भेक्टर बी। यो भेक्टर ए र भेक्टर बी को डट यो भयो डेफिनेसन त है, दिस इज द डेफिनेसन अफ डट प्रोडक्ट अफ टू भेक्टर और स्केलर प्रोडक्ट अफ टू भेक्टर। यो डेफिनेसन यो जुन अघि नै मैले कुरा गरे। thus to find the dot product of vector a and vector b, vector a and vector b, we multiply the corresponding components and add, यानी multiply, यो ध्यान दिने, multiply the corresponding component, त्यसको corresponding component लाई मल्टिप्लाई गर्ने र एड गर्दिने। अर्थात जसरी यो a1 ले b1 सँग मल्टिप्लाई गर्ने, a2 ले b2 सँग मल्टिप्लाई गर्ने, a3 ले b3 सँग मल्टिप्लाई गर्ने, यो चाहिँ भनेको छ मल्टिप्लाइड द करस्पोन्डिङ कम्पोनेन्ट एन्ड एड गर्ने, त्यसलाई के गर्ने यसरी सम गर्दिने, त्यही त हो हैन। अब यो चाहिँ अहिले तिमी देखिरहेको यो स्पेसमा छ भने हामी प्लेनमा भएको भए तिमीलाई भेक्टर a इज इक्वल टु a1 a2 हुन्थ्यो हैन। यो चाहिँ स्पेसमा भएको हुनाले यसलाई चाहिँ भेक्टर a इज इक्वल टु a1 a2 एन्ड a3 सम्म भएको ल। त्यसपछि द रिजल्ट इज नट अ भेक्टर, जसरी यो जुन तिमी भेक्टर जब यो प्रोडक्ट गरिसकेपछि नि यो जुन रिजल्ट आउँछ त्यो चाहिँ फेरि के हुन्छ भने भेक्टरमा हुँदैन है। फेरि यो ध्यान दिने, जब यो चाहिँ तिमीलाई यसको यो जुन यो जति यो आयो नि त यो आयो भने तिम्रो यो भेक्टरको फर्ममा हुँदैन, यो चाहिँ भेक्टर हुँदैन है। अनि द रिजल्ट इज नट अ भेक्टर, इट इज अ रियल नम्बर। त्यो के हुने जब हामी त्यसलाई डट प्रोडक्ट गरिसकेपछि नि त्यो के हुन्छ रे, त्यो रियल नम्बर हुन्छ, दैट इज अ स्केलर। त्यो चाहिँ के हो त स्केलर हो। फर दिस रिजन द डट प्रोडक्ट इज द समटाइम्स कॉल्ड स्केलर प्रोडक्ट। जुन अघि हामीले कुरा गरिसकेका छौं, डट प्रोडक्टलाई हामी के भन्छौं रे, स्केलर प्रोडक्ट भन्छौं। वा यसलाई कुन प्रोडक्ट भन्छौं रे, इनर प्रोडक्ट पनि अर्को कुनै भाषामा भन्यो भने यसलाई हामी के भन्छौं रे, इनर प्रोडक्ट भन्छौं। क्लियर छ? अब चाहिँ हेर्ने, अल्दो द डेफिनेसन वान जुन फर्स्टमा हामी डेफिनेसन दिएको थियो, फर्स्ट डेफिनेसन इज गिभन
फर द 3 डाइमेन्सन भेक्टर जुन चाहिँ हामीले देखेको अहिले 3 डाइमेन्सन भेक्टरमा देखाएको थियौँ है त्यो 3 डाइमेन्सन जस्तै भेक्टर a इज इक्वल टु a1 a2 a3 लाई 3 डाइमेन्सन भेक्टर भन्छौँ र 2 डाइमेन्सन यो चाहिँ हामी के लेट गर्छौँ रे भेक्टर a इज इक्वल टु a1 a2 a3 यो चाहिँ 3 डाइमेन्सन भयो। अब 2 डाइमेन्सन भेक्टर भनेको भए 2 डाइमेन्सन भेक्टरमा हामी चाहिँ के लेट गर्छौँ रे भेक्टर a इज इक्वल टु के लेट गर्छौँ a1 a2 दिस इज द 2 डाइमेन्सन भेक्टर है। त्यसरी चाहिँ हामी हेरेर यो चाहिँ अब हेर्ने अब यो 2 डाइमेन्सन भेक्टरको प्रोडक्ट गर्यो भने हुन तिमीलाई म अघि पनि देखिसकेको छौ यो a1 ले b1 सँग a2 ले b2 सँग मल्टिप्लाई गरेर एड गर्दिने यो 2 डाइमेन्सन भेक्टर। अब त्यसै गरी अब चाहिँ नम्बरको कुरा गरौँ कुनै एउटा चाहिँ भनौँ न एउटा मतलब नम्बर लिएर अब 2 ले 3 सँग मल्टिप्लाई गर्ने 4 ले -4 सँग मल्टिप्लाई गर त 2 3 जा 6 हुन्छ -4 गर्यो भने कति आउँछ रे 2 आइहाल्छ। यही चाहिँ भयो यो 2 के रे डट प्रोडक्ट अफ 2 भेक्टर्स इन प्लेन। यो चाहिँ प्लेनको लागि भयो 2 डाइमेन्सनको लागि भयो। यो चाहिँ तिमीलाई 2 डाइमेन्सन भेक्टरको भयो। यो चाहिँ 2 डाइमेन्सन भेक्टरको लागि भयो यो 2 डाइमेन्सनल भेक्टर है। यो चाहिँ 3 डाइमेन्सन 3D लेखौँ है 3D भेक्टर्स मतलब 3 डाइमेन्सनल भेक्टर्स है। अब हेर्ने यसमा पनि -1 ले तिमी 6 सँग मल्टिप्लाई गर 7 ले 2 सँग गर 4 ले -2 सँग यसरी मल्टिप्लाई गरेर यसलाई के गर सल्युसन गर्दियौ 6 आउँछ है। यो नि के हो त फेरि त्यस्तै गरी तिमी हेर्ने यो यसलाई चाहिँ यो भेक्टर i यो भेक्टर j अनि भेक्टर k भेक्टर j एन्ड भेक्टर k एउटा कुरा ध्यान दिने जसरी यो फर्स्ट भेक्टरमा यो भेक्टरमा तिमीलाई यहाँ i छ है यहाँ j के छ भने i छ भने नि तर यसमा त j छैन त्यसको कोएफिसिएन्टको रूपमा के बुझ्ने 0। त्यसैगरी j को कोएफिसिएन्ट कति छ रे 2 त त्यो 2 लेख्दिने र अर्को भेक्टरमा j को कोएफिसिएन्ट कति छ रे 2 तिर मल्टिप्लाई यसरी गर्ने। त्यसैगरी यो फर्स्ट भेक्टरमा हेर्ने यो चाहिँ k को कोएफिसिएन्ट कति हो -3 र अर्को यो k को कोएफिसिएन्ट कति छ रे -3 यसलाई मल्टिप्लाई गर र बुझ्यो कोएफिसिएन्टलाई मल्टिप्लाई गर्ने है i j k को ले भएको भएन है। अनि यसलाई सल्युसन गर 7 आन्सर आइहाल्छ ल हेर the dot product obeys many of the laws that hold for the ordinary product of a real number. These are stated in the following theorem. यो चाहिँ हामीले यसरी यसको प्रोपर्टिजहरु अरु धेरै छ हाम्रो बुकमा नै यहाँ छ धेरै प्रोपर्टिज अफ द स्केलर प्रोडक्टको धेरै छ र तर केही चाहिँ यहाँ छ है जसरी केही प्रोपर्टिजहरु मध्येमा म यहाँ लेखेको छु र अझ बुकमा नै छ र बुकको पनि मैले यसको साथसाथ कुरा पनि गरिहाल्छु तिमीसँग। ल हेर्ने प्रोपर्टिज अफ द डट प्रोडक्टमा यदि तिमीलाई चाहिँ यसमा चाहिँ भेक्टर है यो हामीलाई चाहिँ भेक्टर ए भेक्टर बी एन्ड भेक्टर सी यसरी चाहिँ हामी लेख्छौं त्यहाँ भेक्टर ए र भेक्टर बी ए को यदि डट तिमीले गर्यो भने नि त भेक्टर ए को तिमी मोडुलस यसरी चाहिँ होल स्क्वायर लेख्न पाउँछौ ठीक छ। त्यसैगरी भेक्टर ए डट भेक्टर बी छ भने तिमी भेक्टर बी डट भेक्टर ए गर्न सक्छौ। यो ल लाई हामी चाहिँ के भन्छौं भने कम्युटेटिभ ल भन्छौं। कुन ल भन्छौं रे कम्युटेटिभ ल भन्छौं यसलाई किनभने दुईटा भेक्टरको चाहिँ डट प्रोडक्ट है यो भेक्टरलाई यस्तो ल लाई हामी के भन्छौं कम्युटेटिभ ल भन्छौं ठीक छ। त्यसैगरी जुन त्रिवटा भेक्टर छ भेक्टर ए डट अनि त्यसपछि दुईटा भेक्टरलाई सम गर है भेक्टर बी र भेक्टर सी अरे यसलाई सम गरेपछि या त्यसपछि भेक्टर ए ले भेक्टर बी लाई मल्टिप्लाई गर यसरी वा त्यो भेक्टर ए ले सी लाई मल्टिप्लाई गर यस्तो टाइपको जुन रुल आयो भने यो रुललाई हामी चाहिँ के भन्छौं भने डिस्ट्रिब्युटिभ ल भन्छौं। यो 3 नम्बरको कुन ल हो रे डिस्ट्रिब्युटिभ ल हो यो डिस्ट्रिब्युटिभ ल हो है। अनि त्यसैगरी 4 नम्बरमा तिमी देखिरहेको छौ 3 वटा भेक्टर छ भेक्टर सी डट एफ लेखेको छ यसलाई ए सी लाई चाहिँ कन्स्ट्यान्टको रूपमा है सरी सी लाई चाहिँ के गर्यो भने एउटा कन्स्ट्यान्टको रूपमा सी को लाई भेक्टरको रूपमा नलिएर सी लाई के भने एउटा कुनै नम्बर छ है र यसरी कुनै कन्स्ट्यान्ट छ भने त्यो कन्स्ट्यान्टलाई तिमी के गर भने ए डट भेक्टर बी गर र कन्स्ट्यान्टले मल्टिप्लाई गर वा भेक्टर ए डट र भेक्टर बी ले मल्टिप्लाई गर एउटै कुरा। त्यसैगरी कुनै पनि अब यो भेक्टर ए लाई तिमी 0 ले मल्टिप्लाई गर्यो भने के हुन्छ 0 नै हुन्छ यो चाहिँ कुरा है। यसरी चाहिँ हामीले यो प्रोपर्टिजमा यसको चाहिँ
These properties are easily proved using the यो चाहिँ हामीले चाहिँ के गर्छौं भने यो सबै propertiesहरुलाई नि हामी इजिली प्रुफ गर्न सक्छौं जसरी यो पहिलाको जुन हामी डट प्रोडक्टको जुन property छ नि त्यसलाई युज गरेर है जसरी यहाँ निर्माण हो मैले चाहिँ यसलाई चाहिँ के भने भने यो भन्दा पहिला हामीले भर्खर भेक्टर a = के लेख्थ्यो रे a1 अनि a2 अनि के थियो रे a3 थियो हैन अब यसलाई चाहिँ हामी के गरौँ भने नि भेक्टर a डट भेक्टर a गरौँ त भेक्टर a भनेको a1 a2 र के हो रे a3 हो अनि डट फेरि a1 a2 र के हो a3 हो अब यसलाई मल्टिप्लाई गरेर त a1 लाई मल्टिप्लाई गरेर नि के हुन्छ a1 को स्क्वायर हुन्छ प्लस फेरि a2 ले a2 लाई a2 को स्क्वायर हुन्छ र a3 को के हुन्छ रे होल स्क्वायर हुन्छ यो भन्नुको मतलब के भयो भने तिमीलाई भेक्टर a को मोडुलस को होल स्क्वायर हो एउटै कुरा हो है किनभने नि तिमी भेक्टर a भनेको भेक्टर a = हेर त a1 a2 a3 सक्छ हैन त्यसलाई मोडुलस अफ a गर त मोडुलस अफ a गर यसलाई मोडुलस अफ a गर्यो भने अंडर रुट गर त के हुन्छ अंडर रुट गर्यो भने a1 को स्क्वायर प्लस a2 को स्क्वायर प्लस अनि a3 को के हुन्छ रे होल स्क्वायर हुन्छ जब तिमी यसलाई भेक्टर a को मोडुलस को त्यही भयो भने यसलाई के गर होल स्क्वायर गर त यस होल स्क्वायर गर्ने बित्तिकै रुट क्यान्सल हुन्छ यसरी रुट के भएर क्यान्सल हुन्छ भने यो आइहाल्छ अर्थात यो त्यसरी गरी तिमीहरु त्यो अरुहरु पनि यसरी प्रुफ गर्न सक्छौ यसमा चाहिँ यो धेरैको जानकारी म यसरी मैले डिलिट गरिरहेछु अब हेर्नु यो डिस्ट्रिब्युटिभ ल को जसरी यो भेक्टर a भेक्टर b र भेक्टर c हो अब भेक्टर a = a1 a2 a3 र भेक्टर b = यसरी चाहिँ b1 b2 यसरी चाहिँ के गर्ने भने यो भेक्टर b + c लाई पहिला के गर्ने सम गर्दिने अनि फेरि त्यसलाई मल्टिप्लाई गर्यो भने तिमी यो फर्म यसरी पाउँछौ त्यसरी है यो कन्डिसनमा यसरी पाउँछ एकचोटी तिमीले यसलाई हेर्ने अब चाहिँ हामी के गरौँ भने अब अरुहरु पनि प्रुफ गर्न सक्छौ बुकमा नि छ बुकमा पनि तिमी हेर्न सक्छौ ल हेर त यो अलि यहाँ चाहिँ कि the dot product of vector a and vector b can be given a geometric representation in the terms of the angle theta between the vector a and vector b which is defined to the angle between the representation of vector a and vector b that is that at the origin where theta between the 0 and pi radian अब हेर यो जुन थीटा एंगल हो है यो चाहिँ भेक्टर a र यो के हो रे भेक्टर b हो यो चाहिँ भेक्टर a र यो के हो रे भेक्टर b हो त तिमीलाई थाहा छ यो हामी जब भेक्टर ab निकाल्छौ भने नि ab निकाल्ने बित्तिकै a र b पोजिसन भेक्टर हो भने हामी के गर्छौ रे ob माइनस के गर्छौ रे oa गर्छौ त भेक्टर ob चाहिँ के हो त यहाँ b भेक्टर हो त तिमी b भेक्टर मतलब यसरी निकाल्दाखेरि हुन त यहाँ चाहिँ ba निकालेको छ है ba एकछिन है यो ba भेक्टर निकालेको छ मैले ab निकाल्ने यहाँ निकालेको छ ba एकैछिन है मैले अलिकति उल्टो गरिदिएँ यो चाहिँ यसले निकालेको छ ba भेक्टर हैन b बाट a गएको छ यो यस्तो हो यो भेक्टर छ है ba भेक्टर निकालेको छ ba भेक्टर निकाले बित्तिकै के हुन्छ रे oa भेक्टर माइनस के हुन्छ ob भेक्टर हुन्छ त oa कति छ भन्दाखेरि oa भनेको a भेक्टर हो है अनि ob भनेको के हो रे b भेक्टर हो भने तिमी यसरी बुझ्न सक्छौ अर्थात दुईटा भेक्टरको बिटवीनमा यदि थीटा एंगल छ भने इन अदर वर्ड्स थीटा इज द एंगल बिटवीन द लाइन सेगमेंट oa भेक्टर एन्ड ob इन द फिगर 1 यो चाहिँ फिगर 1 हो यो चाहिँ फिगर 1 मा चाहिँ देखिरा छौ एन्ड नोट if vector a and vector b are parallel the vectors then theta is equal to 0 बुझ्ने थीटा यदि 0 भएमा त्यो दुईटै भेक्टर एक आपसमा के हुन्छ रे प्यारलल हुन्छ ठीक छ अनि द फर्मुला इन द फलोइङ थ्योरम इज युज्ड बाइ द यो फिजिकिस्ट एज द डेफिनेसन अफ द डट प्रोडक्ट यो चाहिँ हामीलाई यो डट प्रोडक्टको डेफिनेसन अर्को चाहिँ डेफिनेसन हामी डट प्रोडक्टको अर्को डेफिनेसन यसरी दिन सक्छौं कि थीटा इज द एंगल बिट्विन द भेक्टर a एन्ड भेक्टर b छ भने जुन अघि पनि कुरा गरेको थियो यो भेक्टर a डट भेक्टर b छ भने मोडुलस अफ भेक्टर b एन्ड मोडुलस अफ भेक्टर b छ भने यो पनि डेफिनेसन छ है यो त हैन द फर्मुला इन द यो थ्योरम को अल्सो एंगल बिट्विन द टु भेक्टर्स हामी यसलाई त्यही कुरालाई यसरी लेख्न सक्छौं अब मानौ भेक्टर cos थीटा इज इक्वल टु भेक्टर a डट भेक्टर b इज इक्वल टु यस्तो फर्ममा हामी लेख्न सक्छौं है
यसलाई चाहिँ तिमी लेख्यौ भने यहीँनिर तिमी देख्यौ भने दुईटा कन्डिसन तिमी हेर्न सक्छौ। के हेर्न सक्छौ भने इफ थीटा इज इक्वल टु 0 गरिदियो भने देन थीटा इज इक्वल टु 0 गर्ने बित्तिकै के हुन्छ cos 0 डिग्री हुन्छ। अनि भेक्टर a डट भेक्टर b बाई के हुन्छ रे मोडुलस अफ भेक्टर a बाई मोडुलस अफ भेक्टर के हुन्छ b हुन्छ। त cos 0 डिग्री इक्वल्स टु कति हुन्छ cos 0 डिग्री इक्वल्स टु कति हुन्छ रे 1 हुन्छ। अनि भेक्टर a डट भेक्टर b बाई यो चाहिँ के हुन्छ मोडुलस अफ भेक्टर a भनेको a नै हो, यो मोडुलस अफ b भेक्टर भनेको b नो क्रस मल्टिप्लाई गर्यो भने नि त भेक्टर a डट भेक्टर b इज इक्वल टु के भयो भने ab भइहाल्यो। अर्थात यदि तिमीले थीटा इज इक्वल टु 0 भयो भने अर्थात दुईटा जुन भेक्टर हुन्छ नि त्यो भेक्टर यो a भयो है अनि भेक्टर b थीटा इज इक्वल टु 0 भन्नुको मतलब के यो दुईटा भेक्टर a र भेक्टर b के हुनु रे प्यारलल हुनु हो। दुईटा भेक्टर के हुनु हो प्यारलल हुनु, प्यारललको कन्डिसन यो भयो। अब त्यसै गरी यो त डट प्रोडक्टको अघि कुरा फाइन्ड द एंगल बिट्विन द टु भेक्टर्स, दुईटा भेक्टरको एंगल यदि हामीलाई फाइन्ड आउट गर्नु छ भने त्यो चाहिँ हामी के गर्छौं भने पहिला दुईटैको चाहिँ पहिला यसलाई चाहिँ मोडुलस निकाल्दिने दुईटैको भेक्टर a को र भेक्टर b को र भेक्टर a को मोडुलस निकाल्ने, त्यसैगरी भेक्टर b को निकाल्ने। मोडुलस निकाल्दाखेरि यो 2 को हैन होल स्क्वायर गर्ने, त्यसपछि यो 2 को होल स्क्वायर माइनस 1 को होल स्क्वायर गर्ने, यसलाई सल्युसन गर्ने, त्यसैगरी 5 को होल स्क्वायर माइनस 3 को होल स्क्वायर र 2 को होल स्क्वायर यसलाई सल्युसन गर्ने। अनि त्यसपछि हामीलाई के चाहिएको छ भेक्टर a डट भेक्टर b अब भेक्टर a डट भेक्टर b निकाल्ने, किनभने हामीलाई चाहिँ एंगल निकाल्नको लागि cos थीटा इज इक्वल टु भेक्टर a डट भेक्टर b चाहिन्छ र त्यसैको चाहिँ के चाहिन्छ भने स्केलर चाहिन्छ अर्थात मोडुलस a इन्टु मोडुलस b चाहिन्छ। त्यसैले पहिला a डट निकाल्दाखेरि अब यो 2 ले तिमी यो 5 लाई मल्टिप्लाई गर र यो 2 ले कसलाई माइनस 3 लाई मल्टिप्लाई गर र माइनस 1 ले प्लस 2 लाई मल्टिप्लाई गरेर सल्युसन गर। सल्युसन गर्यो भने तिमीलाई के हुन्छ भने 2 आउँछ। र अब फर्मुलामा हाल cos थीटा इज इक्वल टु के हुन्छ फर्मुला भेक्टर a डट यो भेक्टर a डट के हुन्छ भेक्टर b हुन्छ अनि मोडुलस अफ भेक्टर a बाइ मोडुलस अफ भेक्टर b हुन्छ। अब भ्यालु राख्देऊ अनि यो युनिट के हुन्छ भने थीटा इज इक्वल टु यसलाई इन्भर्समा पनि हामी लेख्न सक्छौं। थीटा इज इक्वल टु cos इन्भर्स 2/3 अंडर रुट 38 चाहिँ हामी यसरी लेख्छौं। यसरी चाहिँ के हुन्छ भने दुईटा भेक्टरको बीचमा चाहिँ हामीले एंगल निकाल्ने एउटा भनौं न एउटा एक्जाम्पल बुझ्यौं है। अब त्यसलाई तिमी क्याल्कुलेटर युज गरेर यसरी निकाल्न सक्छौ। अब त्यसपछि यदि अघि चाहिँ हामी के देखाएको थियो भने इफ द थीटा इज इक्वल टु 0 देन द टु भेक्टर्स आर के रे प्यारलल। अब इफ द टु नन जीरो भेक्टर्स भेक्टर a एन्ड भेक्टर b आर हैन भेक्टर a र भेक्टर b आर कॉल्ड परपेंडिकुलर भन और ऑर्थोगोनल भन। यहाँ ध्यान दिने है परपेंडिकुलर वर्ड र ऑर्थोगोनल वर्ड सिमिलर वर्ड हो। इफ द एंगल बिट्विन देम थीटा दुईटैको एंगल बीचमा यदि थीटा छ भने थीटा इज इक्वल टु पाई रेडियन बाइ 2 भनेको 90 डिग्री है। 90 डिग्री छ भने देन द थ्योरम गिव्स जुन चाहिँ हाम्रो थ्योरम नम्बर जुन त्यहाँ 3 भनेको थियो त्यो चाहिँ के थियो हामीसँग हाम्रो भेक्टर a डट भेक्टर b इज इक्वल टु मोडुलस अफ भेक्टर a एन्ड मोडुलस अफ भेक्टर b छ। अब थीटा को भ्यालु राख। यो त थीटा cos 90 डिग्री इक्वल्स टु कति हुन्छ cos 90 डिग्री इक्वल्स टु कति हुन्छ रे 0 हुन्छ। तिमी टोटललाई मल्टिप्लाई गरे 0 ले मल्टिप्लाई गर्ने बित्तिकै के हुन्छ रे 0 भयो। त त्यसैले देयरफोर के भयो भने कि भेक्टर a डट भेक्टर b इज इक्वल टु के भयो 0। यदि थीटा इज इक्वल टु 90 डिग्री छ भने दुईटा भेक्टरको डट कति आउँछ रे 0 आउँछ। एन्ड कन्भर्सली इफ द भेक्टर a डट भेक्टर b इज इक्वल टु 0 देन द cos थीटा इज इक्वल टु 0 सो थीटा इज इक्वल टु 90 डिग्री हुन्छ। तिमीले दुईटा कुरा बुझ्ने के कुरा बुझ्ने भने थीटा इज इक्वल टु 90 डिग्री छ भने दुईटा भेक्टरको डट के हुन्छ रे 0 हुन्छ। यदि दुईटा भेक्टरको डट यदि 0 छ भने तो के हुन्छ भने थीटा इज इक्वल टु 90 डिग्री हुन्छ। सो द जीरो भेक्टर इज कन्सिडर्ड टु बी द परपेंडिकुलर टु ऑल भेक्टर्स। परपेंडिकुलर हामी त्यो बुझ्ने कि एक भेक्टर अर्को भेक्टरमा परपेंडिकुलर छ। त यो चाहिँ कन्डिसन छ है। देयरफोर वी हैव द फलोइङ मेथड्स अफ द डिटरमाइनिङ द वेदर द टु भेक्टर्स आर ऑर्थोगोनल। यदि दुईटा भेक्टर यदि ऑर्थोगोनल भयो भने है दुईटा भेक्टर ऑर्थोगोनल भयो भने टु भेक्टर्स भेक्टर a एन्ड भेक्टर b आर ऑर्थोगोनल इफ एन्ड ओन्ली इफ भेक्टर a डट भेक्टर b इज इक्वल टु के हुन्छ रे 0 हुन्छ है। यो चाहिँ कुरा अब हेर्ने त्यसपछि सबैलाई चाहिँ प्रुफ गर्नु छ के एउटा एक्जाम्पल लियो भने यो चाहिँ एउटा भेक्टर छ यो i तिमी यहाँ लेख्न सक्छौ है। यसमा i छ
अनि यो भेक्टर को सबैको चाहिँ के गर्यो भने डट निकाल। डट निकाल्नु भनेको अघि पहिले मैले भनेको थिएँ यो जुन आई को कोफिसिएन्ट 2 हो र 2 × 5 गर्ने, यो 2 × -4 गर्ने, यो यसमा कोफिसिएन्ट -1 हो, -1 × 2 गर्ने, यसलाई सल्युसन गर्ने 0 आयो है। दुईटा भेक्टर को डट कति आयो रे 0 आयो। So these vectors are perpendicular भनेर हामी चाहिँ बुझ्न सक्छौं। अब यदि यसमा चाहिँ एउटा कुरा के ध्यान दिने भने यहाँ हेर त, यदि दुईटा भेक्टर को डट यदि है यो डटमा हामी बुझ्छौं, सरी यो यसरी भेक्टर मैले देखेँ, यो त बोल्ड गरेको छ, हुन त्यो भेक्टर पनि सिम्बल हो, तर मैले यसमा चाहिँ तिमीलाई यो गरेर देखाइरहेको छु ल हेर्ने। यदि दुईटा भेक्टर को डट यदि 0 भन्दा ग्रेटर भएमा त्यस्तो बेला के बुझ्ने भने थीटा को भ्यालु के आउँछ रे, थीटा को भ्यालु के हुन्छ रे एक्युट हुन्छ। दुईटा भेक्टर को डट यदि 0 भन्दा ग्रेटर भयो भने थीटा को भ्यालु के हुन्छ रे एक्युट हुन्छ। यो सर्ट क्वेशनको लागि तिमीलाई काम लाग्छ। यदि दुईटा भेक्टर को डट इज इक्वल टु 0 छ भने थीटा इज इक्वल टु के हुन्छ रे पाई रेडियन बाइ 2 अर्थात 90 डिग्री हुन्छ। अनि दुईटा भेक्टर को डट भेक्टर ए डट भेक्टर बी इज इक्वल टु लेस देन 0 छ भने त्यतिखेर थीटा को भ्यालु के हुन्छ रे अब्ट्युज हुन्छ। बस यसबाट यही कुरा बुझ्नु छ ल। अब त्यसपछि यो अर्को चाहिँ के भयो भने यदि cos थीटा इज इक्वल टु 0 वाला त्यो कन्डिसन मैले अघि नै बताइसकेँ, तो सुरुमै बताइदिए यो दुईटा भेक्टर के हुन्छ यो रिलेसन यो प्यारलल वाला यो प्यारलल को रिलेसन। अब यसमा पनि दुईटा कुरा हुन्छ। अब 180 को कुराहरु पनि हुन्छ है यसमा चाहिँ। अनि भेक्टर ए एन्ड भेक्टर बी एक्ज्याक्टली अपोजिट डाइरेक्सन, यसको अपोजिट डाइरेक्सनमा छ भने त्यस्तो बेलामा थीटा इज इक्वल टु पाई रेडियन भएमा नि त्यस्तो बेलामा दुईटा भेक्टर को डट के हुन्छ रे माइनसमा हुन्छ भने बुझ्ने, यसरी नेगेटिभ हुन्छ यो 180 हुँदाखेरि है, किनभने cos थीटा इज इक्वल टु -1 हुन्छ। यहाँ cos थीटा इज इक्वल टु के हुन्छ रे 0, थीटा इज इक्वल टु 0 हुँदाखेरि 1 हुँदाखेरि यो कन्डिसन हुने भयो है। अनि थीटा इज इक्वल टु तिमीले 180 डिग्री राख्यो भने त्यस्तो बेलामा कन्डिसन के हुन्छ भने माइनस वाला आउनु भयो ल। एउटा कुरा चाहिँ अब अर्को चाहिँ हेरे प्रोजेक्सन को कुरा, जुन चाहिँ प्रोजेक्सन भेक्टर तिमीलाई जान्न एकदम जरुरी हुन्छ। जस्तो यो चाहिँ अलिकति ध्यान दिने, यसमा चाहिँ प्रोजेक्सन भनेको चाहिँ के बुझ्ने भने नि जसरी यो चाहिँ हेर्ने है। त्यसलाई अलिकति कलर मैले यो रेड कलर दुईटा भयो, कलर अलिकति है यहाँ हेर्ने। यसमा चाहिँ के छ भने यो फिगर नम्बर हाम्रो चाहिँ यो यानी फिगर नंबर 4 हो। यो फिगर नंबर 4 shows the representation vector PQ and vector PR। यो भेक्टर PQ हो र भेक्टर PR ले के सोच गरिरहेछ त्यो ध्यान दिने। भेक्टर्स भेक्टर A यो चाहिँ भेक्टर A एन्ड भेक्टर B, यहाँ चाहिँ हामी भेक्टर A एन्ड यसलाई भेक्टर B यसरी लेखौं है, यो चाहिँ भेक्टरै लेखौं यो। अनि यहाँ पनि तिमीलाई भेक्टर यहाँ भेक्टर लेखौं हामीले, यो भेक्टर लेखौं र यो भेक्टर लेखौं है यहाँ। अनि with the same initial point P है, PQ भेक्टर र PR भेक्टर को एउटै इनिशियल पोइन्ट P छ। हेर त P बाट दुईटामा स्टार्ट भएको छ, PQ र PR भनेको यसलाई को इनिशियल भेक्टर तिमी भन्न सक्छौ, पढाएको छु। इफ S इज द फुट अफ द परपेन्डिकुलर, यो S जुन छ नि यो फुट अफ द परपेन्डिकुलर छ फ्रम द R एन्ड द लाइन कन्टेनिङ द PQ, अनि PQ लाइन कन्टेन गरिरहेछ द देन द भेक्टर विथ द रिप्रेजेन्टेसन PS is called, हेर्ने यो PS भेक्टर लाई भेक्टर PS is called the vector projection of vector B onto A। यहाँ हेर्ने यो भेक्टर यो जुन रेड कलर को भेक्टर देखिरहेको छु यो भेक्टर यो PS हो। भेक्टर PS is called the vector projection of यो B को प्रोजेक्सन अनि onto OA भनेर यसरी पढ्ने। यो onto vector A is denoted by projection of vector B है, projection of vector B है। अनि यसलाई चाहिँ हामी projection of vector B on A पढ्छौं यसलाई यो। अब यसलाई तिमी चाहिँ के गर्यौ भने यसलाई चाहिँ रिभर्ब मतलब अलिकति उल्टो पारेर स्याडोमा यसलाई देख्यौ भने यताबाट यो चाहिँ ठ्याक्कै यस्तो मतलब अलिकति उल्टो जान्छ भने यो एच भइहाल्छ, पी चाहिँ के हुन्छ यहाँ अगाडि बढेर यहाँसम्म जान्छ, तै पनि सेम त्यही कन्डिसन रहन्छ। यो चाहिँ प्रोजेक्सनको यो प्रोजेक्सन सम्बन्धी सेम अघिकै फिगर हो यो चाहिँ प्रोजेक्सन अफ यो कुरा भयो। यसको चाहिँ एउटा एक्जाम्पल हामी चाहिँ देखौँ त, यो स्केलर प्रोजेक्सन हो जुन चाहिँ हामीलाई अहिले बुकमा छैन, मात्रै प्रोजेक्सन अफ भेक्टर हामीलाई पढ्नु छ।
अब हेर्ने उही समराइज कुराहरु यो चाहिँ एउटा हामीले यो ध्यानमा राख्ने कुनवाला नि यसको यो त हामीलाई अहिले काम लाग्दैन यो चाहिँ भेक्टर प्रोजेक्सन यो हामीलाई काम लाग्छ है भेक्टर प्रोजेक्सन अफ बी अन टु ए त यस्तो बेलामा के हुन्छ भेक्टर प्रोजेक्सन अफ बी अन टु ए भन्यो भने तिमी चाहिँ के बुझ्ने यो दुईटै भेक्टरको पहिला डट निकाल्ने अब कहाँ कुनमा प्रोजेक्सन छ रे भेक्टर ए मा त त्यसैले यो मोडुलस निकाल्ने है यो चाहिँ यसको है अनि यसैको चाहिँ हामीलाई मेन चाहिँ यो यति यहाँदेखि लिएर यहाँसम्मको यो यति चाहिन्छ प्रोजेक्सन भेक्टर अफ बी प्रोजेक्सन भेक्टर अफ बी अन ए भन्यो भने दुईटा भेक्टरको डट निकाल्ने कुनमा प्रोजेक्सन भइरहेको छ त ए मा भइरहेको छ त्यसैले यहाँ मोडुलस अफ ए यो एक्सरसाइजमा गर्दाखेरि थाहा हुन्छ है ल यो एक्सरसाइजमा चाहिँ एक्जाम्पल यो प्रोजेक्सन भेक्टर निकाल्नु छ भने हेर्न त फाइन्ड द भेक्टर प्रोजेक्सन निकाल्नु छ भने कुनै पनि भेक्टरको दुईटा भेक्टर तिमीलाई गिभेन छ है भेक्टर बी जुन छ ए मा प्रोजेक्ट अन टु मा निकाल्नु छ भने सिन्स द स्केलर प्रोजेक्सन अफ भेक्टर बी अन ए छ भने पहिला के गर्ने भने भेक्टर ए को जुनमा छ नि त्यसको चाहिँ के गर्ने मोडुलस भेक्टर निकाल्दियो अब हामीलाई के निकाल्नु छ भेक्टर प्रोजेक्सन भेक्टर अफ बी अन ए निकाल्यो भने दुईटैको डट निकाल्ने है कुनमा गरिरहेछौँ ए मा त त्यसैले दुईटैको डट पहिला हामी निकालेर अनि चाहिँ के गर्ने यसमा पुट गरिदिने अब दुईटैको डट भनेको के भयो भने नि यो 1 ले 2 लाई गुणन गर्ने अनि यो 1 ले 3 लाई र 2 ले यो 1 लाई मल्टिप्लाई गरेर लेख्दिने मल्टिप्लाई गरेर अनि 14 ले डिभाइड गर्यो भने यो चाहिँ के भयो भने तिमीलाई चाहिँ भेक्टर प्रोजेक्सन अफ बी अन ए भयो यसको एन्सर एक्सरसाइजमा छ यो हामी एक्सरसाइजमा चाहिँ आऊ अब है 2 मिनेट भन्दा अझ अलिकति बढी छ एक दुईटा प्रब्लम गर्छौं हेर त एक्सरसाइजको पहिलो क्वेशन छ यसरी छ भने यिनीहरु के निकाल्नु छ फाइन्ड द स्केलर प्रोडक्ट है त्यसको स्केलर प्रोडक्ट तिमीलाई थाहै छ यिनीहरुलाई चाहिँ के गर्नु छ भने मल्टिप्लाई गर्देऊ यो 3 ले 2 लाई र 4 ले 1 लाई अनि ठ्याक्कै के भयो भने यति एन्सर भइहाल्यो है त्यसैगरी यो पनि तिमी के गर्यौ भने दुईटैलाई मल्टिप्लाई गरेर यो चाहिँ स्पेसमा छ यो a1 ले यो चाहिँ -3 ले 1 लाई 2 ले 2 लाई 1 ले 3 लाई यो सब मल्टिप्लाई गरेर 4 एन्सर भइहाल्यो ठीक छ यो पनि सेम यो एक्जाम्पल दिइसकेको छ यसमा धेरै टाइम नदिऊ त्यसैगरी फर व्हाट भ्यालु अफ m इज द फलोइङ पेयर अफ भेक्टर्स परपेन्डिकुलर अर अर्थोगोनल निकाल्नु छ यसमा भने यो जहिले पनि तिमीलाई जब दुईटा भेक्टर दिने बित्तिकै जब दुईटा भेक्टर परपेन्डिकुलर टु इच अदर छ भने यसको मतलब त्यसको प्रोडक्ट कति हो रे 0 छ त्यो कहिले पनि बिर्सिनु हुँदैन त्यसैले यो भेक्टर ए र भेक्टर बी गर्देऊ र यिनीहरुको डट प्रोडक्ट निकाल र यो इज इक्वल टु कति हुन्छ रे 0 हुन्छ अब किनभने द पेयर अफ भेक्टर्स आर परपेन्डिकुलर टु इच अदर इफ भेक्टर ए डट भेक्टर बी इज इक्वल टु के हुन्छ रे 0 हुन्छ त भेक्टर ए इज इक्वल टु के छ सरी भेक्टर ए डट बी इज इक्वल टु त हामी यहाँ निकालेका छौं नि फाइन्ड आउट त गरेका छ हैन यो हो त यो चाहिँ त्यसले आएर यहाँ भ्यालु यहाँ राख्दै इज इक्वल टु 0 र m को भ्यालु तिमी निकाल्न सक्छौ दैट इज द यो चाहिँ हाम्रो के भरे एन्सर भइहाल्यो है यो इजी छ त्यसैगरी यो 1 को सबै त्यस्तै हो अब 2 को पनि के फाइन्ड द कोसाइन एंगल बिट्विन द फलोइङ पेयर्स अफ द भेक्टर यसमा चाहिँ के गर्ने भने cos थीटा इज इक्वल टु फर्मुला युज गर्नको लागि नि पहिला दुईटैको डट निकाल्ने त्यसपछि दुईटैको मोडुलस निकाल्ने अलग अलग हैन अनि फेरि चाहिँ के गर्ने भने फर्मुला युज गर्ने cos थीटा इज इक्वल टु के हुन्छ a डट भेक्टर b बाइ अनि त्यसपछि त्यो भ्यालुहरु यसमा के गरे भने पुट गर्दियौ है यहाँ 12 भइहाल्यो अनि दुईटैको यो र इन्टु यो गर्देऊ जति आउँछ त्यति के भएर यो एन्सर भइहाल्छ ठीक छ ल थ्यांक यू